हरिरेव समाराध्य सर्वदेवेश्वरेश्वरः हरिनाम महामंत्रेर नस्येत् पापनिसाचकम्। हरि नाम नै महामंत्र हो। दुनिया का सबै मन्त्रहरू एउटै मन्त्रमा आएर बसेका छन्। दुनिया का लाखौं अरबौं मन्त्रहरूको शक्ति एउटै भगवान श्री कृष्णको नाम मन्त्रमा समाहित छ। यो मैले बोले हैन, पद्म पुराणले भन्छ। हरि नाम महामन्त्रैर, श्री कृष्णको श्री हरिको नाम महामन्त्र हो। लाखौं करोडौं मन्त्रहरूको शक्ति एउटा नाम मन्त्र भित्र समाहित छ। सर्वदेवेश्वरेश्वरः हरि नाम महामन्त्रैर नश्चित् पापनिसाचकम्। हरिनामको महामन्त्र यस्तो जप गर्यो भने जीवन एक जन्म होइन, सात सात जन्मको पाप तत्क्षणात् समाप्त हुन्छ। नाम मन्त्रको पनि महिमा यहाँ बताइएको छ। राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे कृष्ण कृष्ण हरे हरे। नाम मंत्र महामंत्र में दुनिया का सबै सिद्धिहरू छन्। दुनिया का सबै नाम मन्त्रहरू, वेद मन्त्रहरू, श्रुति स्मृतिका सबै मन्त्रहरूको शक्ति यो नाममा छ। हरिनाम महामन्त्रैर पद्म पुराण स्वर्ग खण्डको 50वां अध्यायका श्लोकहरू। अब ध्यान दिनुहोस्, श्री कृष्णको मन्दिरमा परिक्रमा गर्यो भने श्रीकृष्णको मूर्ति मन्दिरमा परिक्रमा गर्यो भने संसारका सबै तीर्थहरू परिक्रमा गरेको पुण्य प्राप्त हुन्छ। जय हो, कति गजब छ। हामी त यी श्लोकलाई लिएर बस्ने हो आनन्दले, प्रभु पद्म पुराणमा यस्तो लेखिएको रहेछ, हामी त त्यही गऱ्यौँ बस्यौँ। सबै संसारका तीर्थहरू घुम्न पाइएला नपाइएला, कोरोनाले बिजोग पारेको छ त्यसैले। हरे हे प्रदक्षिणम कृत्वा सकृदप्यमलाशया सर्वतीर्थ समाप्लावं लभन्ते यन्न संशयः। श्री कृष्णको मन्दिर, श्री हरिको मन्दिर प्रदक्षिणा गर्यो भने दुनियाँका सबै तीर्थहरू घुमेको फल प्राप्त हुन्छ। सबले भन्नुहोस् राधे राधे। दुनियाँका सबै तीर्थहरू घुम्न सकिएला पाइएला नपाइएला, त्यसैले घरमा भगवानको विग्रह राख्ने गरौँ। घरमा लड्डु गोपालजीलाई राख्ने गरौँ। अब केही व्यक्तिहरू त महाभाग्यशाली बन्नुभएको छ, हामीले घरमा भगवान् ल्याइदिन्छौँ भनेका छौँ। अब अहिले कोरोनाले गर्दाखेरि कहिले हुन्छ थाहा छैन है बाबा आमाहरू, तर पक्का ल्याउँछौँ, यो निश्चित हो। ज जसको घरमा हामी भगवान् ल्याइदिन्छौँ भनेका छौँ लड्डु गोपालजी, त्यो पक्का ल्याउँछौँ। हरे हे प्रदक्षिणम कृत्वा सकृदप्यमलाशया सर्वतीर्थ समाप्लावं भजन्ते यन्न संशयः। सबै तीर्थहरू परिक्रमा गरेको फुल फल प्राप्त हुन्छ यदि घरमा लड्डु गोपालजी राखिन्छ, नित्य पूजा गरिन्छ र परिक्रमा गरिन्छ भने।
दुनिया का सबै तीर्थहरु, ए बुबाहरु, ए आमाहरु, अब कोरोना काल छ त हिन्न गाह्रो छ, हिन्न हुँदैन, त्यसैले अब घरमा गोपालजीलाई स्थापना गर्ने र परिक्रमा गर्ने। मेरा प्राण प्यारा हे गोपाल, मेरा जीवन मेरो जीवन सहारा हे गोपाल, मेरा प्राण प्यारा हे गोपाल, मेरो जीवन सहारा हे गोपाल। यो जीवनलाई लगाऊ किनारा हे गोपाल, तिम्रै छ एक सहारा हे गोपाल, तिमी नै हो एक आधार हे गोपाल। यसरी भगवानलाई नियमित पूजा गर्ने, नियमित घरमा ठाकुरजीको प्रदक्षिणा गर्ने। अब अर्को योभन्दा अझ महत्त्वपूर्ण श्लोक पद्म पुराणकै, प्रतिमां च हरेर दृष्ट्वा सर्वतीर्थ फलं लभे, विष्णु नाम परम जप्त्वा सर्वमन्त्र फलं लभे। बुझ्नुभयो? अर्थ बुझ्यो? अलि बुझ्यो होला? प्रतिमां च हरेर दृष्ट्वा सर्वतीर्थ फलम लभेत। बुझियो नि? सजिलो छ, गाह्रो छ? विष्णु नाम परम जप्त्वा सर्वमन्त्र फलम लभेत। यस्तो सही, गजब छ। भगवानको श्रीविग्रहको दर्शन गर्यो भने दुनियाँका सबै जति पनि लाखौँ लाख अरबौँ तीर्थ मन्दिरहरू छन्, सबै तीर्थ मन्दिरको फल प्राप्त हुन्छ। र भगवान श्री विष्णु श्री नारायण श्री कृष्णको मन्त्र जप गर्यो भने सर्वमन्त्र फलम लभेत। जति पनि मन्त्रहरू छन्, चार वेद, उपवेद, पुराणहरू, अष्टादश पुराण, उपपुराण, अरबौँ अरब मन्त्र छन् नि त, ती सबै मन्त्रको शक्ति भगवानको नाम मन्त्रमा आएर बसेको छ। सर्वमन्त्र फलम लभेत। त्यसैले भगवानको नाम मन्त्र निरन्तर जप्नुपर्छ। चौथा काला चौथमा लाउनुहोस्। मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।